सुजाता जीलाई दसैँ कस्तो लाग्छ खासमा? दसैँको विशेष कुरा के लाग्छ तपाईँलाई? दसैँको सबैभन्दा विशेष कुरा चाहिँ फ्यामिली सबैजना एकट्ठा हुन्छ होइन, सबैजना बाहिर जहाँ जहाँ हुनुहुन्छ सबैजना एकै ठाउँमा आएर टिका थाप्नेदेखि लिएर ब्लेसिङहरू लिनेदेखि लिएर तास खेल्नेदेखि लिएर मासु खानेदेखि लिएर सबै नै एकदमै रमाइलो लाग्छ। जस्तो यो वर्षको दसैँ तपाईँले कहाँ कसरी मनाउँदै हुनुहुन्छ? मेरो दसैँ सधैँ नै काठमाडौँमै नै हुन्छ, सबैजना यहीँ हुनुहुन्छ होइन, हजुरमा बाबा मम्मी अङ्कल फुपु सबैजना यहीँ हुनुहुन्छ, सधैँको उसै काठमाडौँमै मनाइन्छ, तर मामा घर पनि जान्छु, म मामा घर चाहिँ आउँदा पाइन्छु। जस्तो तपाईँको दसैँको विशेष कुरा चाहिँ के लाग्छ, विशेष राम्रो लाग्ने पक्ष के लाग्छ दसैँको? दसैँमा त्यही मैले अघि नै भने विशेष कुरा नै यही हो कि सबैजना फ्यामिली को कता हुन्छ को कता हुन्छ, बट दसैँको बेलामा सबैजना एकै ठाउँमा आएर बस्नुहुन्छ होइन, त्यो चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ दसैँ। अहिलेसम्म तपाईँले मनाएको दसैँमध्ये सम्झना योग्य दसैँ कुन चाहिँ लाग्छ, के थियो विशेष त्यसमा होइन? हामी सम्झना सबै नै दसैँ नै रमाइलो हुँदै नै आएको छ होइन, त्यस्तो यही सम्झिन्छु भने त छैन, बट सबै दसैँ नै मेरो लाइफमा मेमोरेबल छ।